अब तपाईहरुलाई डेट्स एन्ड इभेन्ट्सहरु याद गर्ने तरिका भन्न गइरहेको छु। यो चाहिँ इंग्लिश मन्थहरु हो। जनवरीलाई तपाईहरुले जोन भनेर सम्झिन सक्नुहुन्छ, जोन अब्राहम जो एउटा एक्टर हुनुहुन्छ। फेब्रुअरीलाई तपाईहरुले फेभरेट भनेर सम्झिन सक्नुहुन्छ, मार्चलाई तपाईहरुले मरिज भनेर सम्झिन सक्नुहुन्छ, अप्रिललाई तपाईले अप्रिल फुल भनेर सम्झिन सक्नुहुन्छ, त्यसै गरी गोठले मे गर्छ त्यसैले मेलाई गोठ भनेर सम्झिन सक्नुहुन्छ, जुन भनेको जुन यसको मतलब मुन भनेर सम्झिन सक्नुहुन्छ, त्यसै गरी जुलाईलाई तपाईहरुले जुलाई भनेर सम्झिन सक्नुहुन्छ, अगस्तलाई टुक्र्याएर अगस्त भन्न सक्नुहुन्छ, सेप्टेम्बरलाई तपाईहरुले सेफ्टी पिन भनेर सम्झिन सक्नुहुन्छ, अक्टोबरलाई अक्टोपस भनेर सम्झिन सक्नुहुन्छ र नोभेम्बरलाई नोभेम्बर रेन भन्ने फिल्मलाई सम्झिन सक्नुहुन्छ, त्यसै गरी डिसेम्बरलाई डेका यसको मतलब 10 भनेर बुझिन्छ त्यसलाई सम्झिन सक्नुहुन्छ। यो चाहिँ नेपाली मन्थहरु हो। वैशाखलाई वैशाखी भनेर बुझ्न सक्नुहुन्छ र ज्येष्ठलाई आफ्नो कुनै श्रेष्ठ साथीलाई सम्झिन सक्नुहुन्छ, असारलाई अचार भनेर सम्झिन सकिन्छ, श्रावणलाई साबुन भनेर सम्झिन सक्नुहुन्छ र भाद्रलाई भद्रकाली माता भनेर सम्झिन सक्नुहुन्छ, यसै गरी असोजलाई अरोज भनेर बुझ्न सकिन्छ र कार्तिकलाई एउटा कार जसले टिकटिक गरिरहेको छ भनेर बुझ्न सकिन्छ, मङ्सिरलाई मुङ्सिर यसको मतलब मुङको दाल भनेर बुझ्न सक्नुहुन्छ, पुष भनेको ढकाल्नु भनेर बुझ्न सक्नुहुन्छ, माघ भनेको मान्नु भनेर बुझ्न सक्नुहुन्छ, फाल्गुनको फाल्गुन यसको मतलब फाल्गुन अन्त गुरुलाई सम्झिन सक्नुहुन्छ र चैत्रलाई चैते बादर भनेर बुझ्न सक्नुहुन्छ। कुनै पनि डेट्स एन्ड इभेन्ट्सहरू याद गर्नको लागि हामीले नम्बरहरूलाई पनि याद गर्नु पर्ने हुन्छ र त्यो याद गर्ने तरिका म तपाईँहरूलाई भन्न गइरहेको छु। जिरोलाई हेर्नुहोस्, अन्डा जस्तो देखिन्छ, सो जिरोलाई एक भनेर बुझ्नुहोस्। वान भनेको सन हो, घाम एउटा मात्रै हुन्छ। टू भनेको आँखा हो, हाम्रो दुईटा आँखा हुन्छ। तिनलाई तपाईँहरूले त्रिदेव भनेर बुझ्न सक्नुहुन्छ र चारलाई कारको चारटा चक्कालाई सम्झिन सक्नुहुन्छ, पाँचलाई हाम्रो हात पौलालाई सम्झिन सक्नुहुन्छ, छलाई वैशाखी भनेर सम्झिन सक्नुहुन्छ, सेभेनलाई रेनबोको सातवटा रङ भनेर सम्झिन सक्नुहुन्छ र एटलाई अक्टोपस भनेर सम्झिन सक्नुहुन्छ र नौलाई नाउ भनेर सम्झिन सक्नुहुन्छ, यसको मतलब डुङ्गा यानि कि बोट। अब म तपाईँहरूलाई डेट्स एन्ड इभेन्ट्सहरूलाई कसरी याद गर्न सकिन्छ भन्ने बारे कुरा गर्न गइरहेको छु। यो चाहिँ इङ्ग्लिसको डेट्स एन्ड इभेन्ट्सहरूको लागि हो। सुरुमा टपिकलाई निकालेर एउटा कुनै कुरासँग जोडिदिनुहोस्, त्यस पछाडि बाँकी रहेका सबैलाई आफ्नो कोडहरू हालेर एउटा स्टोरी क्रिएट गर्नुहोस् र कथा यस प्रकार रहेको छ। सम्झिनुहोस् कि तपाईँको एउटा केटी साथी इस्टबाट फेसबुक चलाउँदै आफ्नो फेभरेट कारमा तपाईँको घरमा आउँछिन्। तपाईँको घरमा आइपुग्दाखेरि उसलाई रुगा लागेको हुन्थ्यो, रुगा लागेको कारणले गर्दाखेरि उसले एउटा टिसुले आफ्नो नाक सफा गर्छिन् र त्यही टिसु एउटा बट्टामा हालेर तपाईँलाई दिँदाखेरि तपाईँलाई नराम्रो लाग्थ्यो, तपाईँले त्यो बट्टालाई जार भनेर बुझ्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले डेट्स एन्ड इभेन्ट्सहरू याद गर्न सक्नुहुन्छ। लामो समयसम्म याद गर्नु मन छ भने कथा बनाएर पढ्नुहोस्, तपाईँहरूलाई याद भइरहन्छ।